राष्ट्रिय सभा सदस्यहरूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण, सुरक्षा संवेदनशीलता र सीमा सुरक्षाका बारेमा सरकारको गम्भीर ध्यान आकर्षण गराएका छन्। बिहिबार बसेको राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै सदस्यहरूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सुरक्षाका लागि भन्दै नेपाल आएको ठूलो सङ्ख्याको भारतीय सुरक्षाकर्मीको आवश्यकता, सीमा सुरक्षा लगायतमा सरकारको ध्यान आकर्षण गराएका हुन्। राष्ट्रिय सभा सदस्य उदय शर्मा पौडेलले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भोलि हुन लागेको नेपालको भ्रमणका लागि सुरक्षा दिन भन्दै ठूलो सङ्ख्यामा सुरक्षाकर्मी नेपाल आएको विषयमा सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। उहाँले के हामीले भारतीय प्रधानमन्त्री र उनीसँगै आउने पाहुनाको सुरक्षाको प्रत्याभूति दिन सक्दैनौँ भनी गृह र रक्षा मन्त्रालयको ध्यान आकर्षण गराउनुभयो। राष्ट्रिय सभा सदस्य बिना देवी राणाले कालापानी र सुस्ता सीमा क्षेत्रको विषयमा समकक्षी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुरा गर्न आग्रह गर्नुभयो। भारतीय दूतावासलाई नेपालमा 5 करोड रुपियाँसम्मको योजना सञ्चालनका लागि खर्च गर्न सक्ने अधिकार दिएको भन्दै उहाँले वर्तमान सरकारको राष्ट्रवाद यही हो भनी प्रश्न उठाउनु भएको थियो। राष्ट्रिय सभा सदस्य उतोल तामाङले दुर्गमका जनताले बोलेको राज्यले नसुन्ने गरेको भन्दै गम्भीर ध्यान आकर्षण गराउनु भयो। उहाँले मुगुको विकासमा ध्यान दिन पनि माग गर्नुभयो। त्यस्तै तारादेवी भट्टले कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिका 9 मा भारतीय सुरक्षाकर्मीले महत्त्वपूर्ण सम्पदालाई आफ्नो कब्जामा लिई स्थानीयलाई दुःख दिने गरेको भन्दै भारतीय ज्यादती विरुद्ध तत्काल एक्सन लिन सरकारको ध्यान आकर्षण गराउनुभयो।